नेपाल दुनियाको धनी देश हो। जल स्रोतको आधारमा नेपाल परम्परागत रूपमा भारतको भूराजनैतिकसँग सम्बन्धित छ भने चाइनाले पनि नेपालमा आर्थिक उपस्थिति देखाउँछ। रसियाले नेपालको ऊर्जासँग सम्बन्धित हुने आशा गर्छ। नेपालसँग विकासको धेरै ठूलो सम्भावना भए तापनि नेपाल भूपरिष्ठित देश, दुनियाको गरिब देशको सूचीमा छ र आज आफ्नो छिमेकी राष्ट्रहरूसँगको निर्भरतामा चलिरहेको छ। आज हामी यो भिडियोमा नेपालको भूराजनीतिकलाई विषय बनाएर चर्चा गर्नेछौँ। नेपाल अहिले अन्य अन्तर्राष्ट्रिय राष्ट्रहरूसँग मिलेर धेरै प्रोजेक्टहरूमा अघि बढिरहेको छ। यो आशा गर्न सकिन्छ चाइना, रसिया, इन्डिया लगायत अरू ऊर्जा निगमहरूले यसमा सामेल भएर नेपालको ऊर्जा केन्द्रहरूबाट फाइदा उठाउने प्रयास गर्नेछन्। नेपालको नदी प्रणालीहरूसँग साँच्चै नै विशाल जलविद्युतको अपार सम्भावना छ। नेपालसँग जलविद्युत विकासको लागि अधिकतम क्षमता कति छ भनेर पुरा हुन सकेको त छैन। केही विज्ञहरूले त नेपाललाई विश्वकै सबैभन्दा ठुलो ब्याट्री प्रणाली मान्दै आइरहेका छन्। यो विश्वास गरिन्छ कि नेपालसँग भएको उल्लेखनीय विद्युतीय सम्भावनाको कारणले नेपालले दुनियाकै सबैभन्दा सस्तो बिजुली उत्पादन गर्न सक्छ। अहिले दुनियाँमा ग्लोबल पावर यानी वैश्विक शक्ति राष्ट्रहरूले साना देशहरूसँग भएको ऊर्जा स्रोतहरूमा पुरै पहुँच राख्न चाहिरहेका छन्। त्यसैले रसिया, चाइना र संयुक्त राज्य अमेरिका साथै इन्डिया जस्ता वैश्विक शक्ति राष्ट्रहरूले आजको दिनहरूमा नेपालको जलविद्युत परियोजनामा तीव्र इच्छा देखाउँदै आइरहेका छन्। नेपालमा जलस्रोत बाहेक नेपालको एक भागमा खनिज स्रोतहरू पनि छरिएका छन्। यद्यपि विस्तृत अध्ययन र अनस्किल्ड लेबरको कमीको कारणले नेपालमा भएको आइरन, म्याग्नेसाइट, कपर अनि कोबाल्ट जस्ता बहुमूल्य भण्डारहरूको सही तरिकाले विश्लेषण हुन सकिरहेको छैन। न त देशले यी खनिज वस्तुहरूलाई डिजाइन लेबल दिएर प्राप्त नै गर्न सकेको छ। सधैँ पनि आज नेपालको ऊर्जाहरूमा विश्व र क्षेत्रीय शक्तिहरूको चासो बढ्दै गइरहेको देख्न सकिन्छ। भारतले नोभेम्बर 2018मा 900 मेगावाटको पावर प्लान्टको विस्तार नेपालमा गरेको छ। यो प्रोजेक्टको लागि लगभग 1.04 बिलियन US डलर लाग्ने बताइएको छ। यस परियोजना निर्माण गर्नको लागि नेपालले भारतको जलविद्युत कम्पनी सतलुज जलविद्युत कम्पनीसँग सम्झौता गरेको छ। त्यस्तै नेपालमा चीनले पनि नयाँ राजमार्ग, सुरुङ, बाँध र रेलमार्ग निर्माण साथै प्राविधिक संस्था स्थापनाको लागि नेटवर्क परियोजना मार्फत नेपालमा चीनको महत्त्वपूर्ण लगानीको प्रतिनिधित्व भइरहेको छ। हिमालय गणतन्त्र यानी नेपाल इन्डिया र चाइनाको बीचमा छ र इन्डिया र चाइनाले नेपाललाई हत्याउन पहिलादेखि नै ऐतिहासिक भूमिका खेल्दै आइरहेका छन् र उनीहरूले नेपालसँगको सम्झौता पनि आफ्नो हितलाई ध्यानमा राखेर नै गर्दै आइरहेका छन्। नेपालले चीनसँग विकासको सम्झौता गरेर आफ्नो न्यून काम गर्ने जलविद्युत र ट्रान्जिट उद्योगहरूलाई रूपान्तरण गर्न चाहिरहेको छ। त्यस्तै चाइना पनि नेपाललाई प्रयोग गरेर आफ्नो विस्तार दुनियाँमा फैलाउनलाई चीनलाई उपमहाद्वीपमा जोड्नको लागि रोड एन्ड बेल्ट इनिसिएटिभ अन्तर्गत नयाँ ट्रान्स बाउन्ड्री रेलवेको लागि चाइनाले नेपाललाई प्रमुख उम्मेदवारीको रूपमा हेरिरहेको छ। धेरै विज्ञहरूले त नेपाललाई भारतको कालापानी सीमा विवादमा उकास्ने अनि नेपालमा आफ्नो प्रभाव थप बढाउन चाहेको चीनले भनेर बताउँदै आइरहेका छन्। यद्यपि अहिले नेपाल पनि आफ्नो भारतसँगको व्यापार सम्झौतालाई विविधीकरण गरेर भारतसँगको निर्भरताबाट टाढा जान चाहिरहेको छ। सन् 2015मा भारत सरकारले नेपालमा लगाएको नाकाबन्दी, जसलाई धेरैले भारतले नेपालको संविधानको मस्यौदामा ठूलो भूमिका खेल्न नसकेर सहयोग नगरेकोमा मानवीय सङ्कट निम्ति आएको थियो भनेर भारतलाई आरोप लगाउँदै आइरहेका छन्। यद्यपि आजको दिनसम्म नेपालले अधिकतम आफ्नो लागि चाहिने वस्तुहरू भारतबाट नै आपूर्ति गर्दै आइरहेको छ र नेपालको एकमात्र तेल निर्यातकर्ता पनि भारत नै हो। यदि भारतले नेपाललाई तेल निर्यात नगरेमा लगभग नेपालमा तेलबाट चल्ने वस्तुहरू कल्याप्स नै हुन जान्छन्। अहिले
नेपालभित्र चाइनिज सामानहरू पनि अधिकतम इन्डियाको बन्दरगाहबाट नै नेपाल प्रस्थान हुने गर्दछन्। त्यसैले अहिलेको परिस्थितिमा नेपाल र चीन बीचको सम्बन्ध जति नै बढ्दै गए तापनि भौगोलिक कारणले नेपालसँग भारतको भूमि जडानले भारतले सधैँ नेपालमा बलियो प्रभाव प्रदान गर्दछ। Внимание! Говорит и показывает Москва. रसिया नेपालमा हाल अपेक्षाकृत नगढ अभिनेता हो। यद्यपि भविष्यमा क्रेमलिनले यानी रसियाले नेपालको भूराजनीतिक सम्बन्धमा सुधार गर्ने बताएको छ र स्वयं रसियाको राष्ट्रपति भ्लादिमिर पुटिनले रसिया र नेपाल बीच ऊर्जा, धातु, विज्ञान, पूर्वाधार र नागरिक उड्डान क्षेत्रमा सहयोगको सम्भावना रहेको भनेर बताएका छन्। त्यसो त रुसले नेपाललाई हेलिकप्टर आपूर्ति गरिसकेको छ र रुसले आफ्नो केही थप विमानहरूलाई दक्षिण एसियाली देशहरूमा निर्यात गर्ने योजना बनाइरहेको छ। रुसी उड्डान उपकरणहरू नेपालको हिमालय पर्वतहरूमा आफूलाई राम्रो साबित गर्दै आइरहेका छन्। अहिले रुसी केही विमानहरू नेपालको हिमालय र अन्य क्षेत्रहरूमा सञ्चालन भइरहेको रिपोर्टले देखाएको छ। यी क्षेत्रहरूमा अन्तर्क्रियाको विकास गर्ने योजनामा रहेको रुसी विदेश मन्त्री सर्गेई ल्याभ्रोभले प्रदीप गेवालीसँग पछिल्लो वार्ता भएपछि बताएका थिए र रुसको सैन्य शक्तिको एक हिस्सा नेपालको ऊर्जा क्षमतामा चासो राखेको पनि नेपालका अधिकारीहरूले बताएका छन्। त्यसो त ऊर्जा क्षेत्रमा रुसी महासङ्घको लामो र अग्रणी अनुभव रहेको छ। रसियाको विशेषज्ञता जलविद्युत प्लान्टका सामानहरू र ऊर्जाको गैर परम्परागत प्रयोग सम्बन्धी छ। त्यसैले रुसी प्रविधि नेपालको लागि अति आवश्यक र महत्त्वपूर्ण हुन सक्छ। सन् 1965 मा पनौती जलविद्युत केन्द्र स्थापनाको लागि नेपाललाई सहयोग सोभियत सङ्घले नै गरेको थियो। सोभियत सङ्घले सन् 1965 मा कूटनीतिक सम्बन्धको स्थापना गरे लगतै नेपालको विकास प्रयासमा आर्थिक सहयोग गर्न सुरु गरेको थियो। विशेष गरी सोभियत सङ्घको समयमा रुसको नेपालसँग ठुलो सङ्ख्यामा प्राविधिक र मानव संसाधनहरूमा औद्योगिक क्षेत्रहरूमा व्यापार भएको थियो। यद्यपि कुनै समयमा युएसएसआर भनिने बलियो विचारधाराको आधुनिक रुसले नेपालको व्यवसायमा चासो देखाउन सुरु गर्दैछ। त्यसैले 2021 देखि 2023 सम्म रसियाले नेपाललाई गरेको व्यापार पनि उल्लेखनीय नै छ। त्यसो त रुस र नेपालको सम्बन्ध भारत र चीन भन्दा धेरै टाढा छ। यद्यपि आउने समयहरूमा नेपालमा रुसको उपस्थितिले इन्डिया र चाइनाको नेपालसँगको व्यापारलाई झड्का लाग्न सक्दैन भन्न सकिन्न। हस् त आजलाई यति नै। थ्याङ्क्स फर वाचिङ।